म कुमारीको गर्भबाट जन्मेको। ससम्भवम सुन्दा बडो असम्भव लाग्छ, तर म कुमारी पुत्र हुँ। अब तिनका लागि कुमारीको गर्भबाट जन्मिनु असम्भव थियो। हाम्रा त कर्णदेखि लिएर सारा चोरफटाहरू जति त्यतिखेर कुमारीकै गर्भबाट जन्मेका। महाराज यी म्लेच्छ वंशमा जो सत्यहीन एवं मर्यादा विहीन छन्, जसलाई सत्य तथ्यसँग मतलब छैन, जो मर्यादा विहीन छन्, निर्मर्यादे, तिनका लागि म मसिहा भएर आएको छु। कि भोजराज त के छन्, शिवजीका अनन्य भक्त छन्। त्यसकारण यसको माथि एउटा शिवलिङ्ग पनि राखिदियो भने तिनले हार उखाल्दैनन् भनेर मुनि त्यो मोहम्मदको भस्म गाडेर त्यसको माथि शिवलिङ्ग राखे। शिवलिङ्ग राखेर पूजन यजन गर्न लागे। र जुन चाहिँ त्यस पश्चात के भयो त, मदहीन पुरम जात तेकाम तीर्थ समम स्मृतम। ती धर्मका अनुयायी, मोहम्मदका अनुयायीहरूको लागि तीर्थपुरम, तीर्थको रूपमा चाहिँ मदहीनपुर चाहिँ प्रख्यात भयो मक्का मदिनाका नाममा। मक्का मदिना भन्ने स्थान जुन छ, जहाँ मुसलमानहरू पुगेर, मोहम्मदका अनुयायीहरू पुगेर पूजा गर्छन्। मोहम्मदको शरीर भस्म भए पछाडि जो खरानी बाँकी रह्यो, त्यो खरानीलाई लगेर गाडेर त्यसमाथि शिवलिङ्ग राखेर पूजा गर्न लागे। अलि पछाडि शिवलिङ्गको पूजा गर्दा ती चाहिँ हामी जस्तै जस्तै देखिन्छन् भनेर ढाकढोक छोपछाप पारेर अहिले यत्रो ठुलो के हो मात्र बाँकी छ। प्रलोभनमा नटेर्नेहरूलाई डर देखाएर, धम्की देखाएर, त्रास देखाएर अनेक हिसाबले जबरजस्ती रूपमा सर्वसाधारणलाई, जनसाधारणलाई विधर्मीहरूको मानसिक दास बनाउँदैछन्। एक समय थियो अङ्ग्रेजहरूले यो भारत खण्डमा आएर दास बनाएका हुन्, हतियारको बलमा, व्यापारको बलमा। तर अब जसैदेखि हतियार र व्यापारका बलमा दास बनाउन सकिन्न कसैलाई भने पछाडि कलियुग जति विस्तारित हुँदै जान्छ, मानसिक रूपमा दास बनाउन भनेर लागि पर्छ। मेरा शिष्यहरू आएर मलाई त्यहाँबाट निकालेर भगाए, भागेर यहाँ आएर बसेको छु। र अहिले पनि काश्मीरमा होली टम भन्छन्। यो हामीले भनेको होइन, बीबीसीले पनि यस सम्बन्धमा एउटा डकुमेन्ट्री बनाएको छ कि वास्तविक जिजस क्राइस्टको अन्तिम समय उनले बिताएको समय काश्मीरमा छ र त्यहाँ अहिले पनि उनको एउटा समाधि छ। अब आजकल प्रचार गर्नेले त उहाँ मर्नुभयो फेरि बाँच्नुभयो भन्छन्, तर जिजस क्राइस्ट आफैले यहाँ के भन्दैछन्, म मरेर बाँचे होइन, ती डराएर भागे, मलाई त्यहाँबाट उठाएर भगाएका हुन्, म फेरि मलाई त्यहाँ झुन्ड्याउलान् भन्ने डरले भागेर यहाँ आइपुगेको। आर्य धर्मो हि, तिम्रो धर्म के छ त भन्दा वैदिक सनातन धर्म सबैभन्दा उत्तम छ राजन, सर्वधर्मोत्तम। तिनका गुरुले भनेको कुरो यो। जसको खरानी पूजा गर्न जान्छन् त्यो खरानीवाला गुरुले भनेको कुरो कि राजन सर्वधर्मोत्तम स्मृत, सबै धर्ममध्येबाट सबैभन्दा उत्तम भनेको वैदिक धर्म छ। ईशा आज्ञा करिष्यामि पैशाचम धर्म दारुणम। म त अब ईश्वरको आज्ञाले गर्दा यो दारुण धर्मको, पैशाचम धर्म दारुणम, यी पिशाचहरूलाई दारुण धर्मको प्रचार गर्दैछु। लिङ्ग छेदी के सिकाउँछु, लिङ्गको छेदन गर्न सिकाउँछु। बच्चा जन्मिँदै लिङ्गको टुप्पो काट्दैछन्। लिङ्ग छेदी सिकाइनम, शिखा काट्न सिकाउँछु, शिखा राख्दैनन्। समय समय विभिन्न उपधर्मको प्रचार हुन लाग्यो। 100 वर्ष व्यतीत भए पछाडि धर्मको विनाश सुनेर शक आदि विदेशी राजाहरू अनेक सैनिकका साथ सिन्धु नदीमा आएर, आर्य देशमा आएर, कोही हिमालयतर्फ लागे, कोही आर्य देशमै बसे, कोही कुब्जा आदि राज्यमा जान लागे। यस समय विक्रमादित्यका राजा शालिवाहनले राज्य गर्दै थिए। पिताका सिंहासनमा आसीन शालिवाहनले यस प्रकार त हुँदैन, पिता पुर्खाको नामलाई यसरी निमेट हुन दिन हुन्न, मेटिन दिन हुँदैन, यस्तो विचार गरेर चीन आदि देशमाथि सेना लिएर गएर विजय प्राप्त गरे। तत्पश्चात बलि, कामरूप, रोम, खुर आदि देशमा गएर अनेक दुष्टहरूलाई समातेर कठोर दण्ड दिँदै सारा कोष आदि खोज्न लागे। तत्पश्चात म्लेच्छ तथा आर्यहरूको अलग अलग देशमा गएर मर्यादा स्थापना गर्दै सिन्धु प्रदेशलाई आर्यहरूको उत्तम स्थानको रूपमा निर्धारित गरे, जसबाट हिन्दू सभ्यता भनेर प्रख्यात भयो। सिन्धु प्रदेशमा जो उनले सभ्यता सुरु गरे त्यो सभ्यता अन्तमा गएर हिन्दू सभ्यताका रूपमा प्रख्यात भयो। र तत्पश्चात एक समयको कुरा हो, शकाधीश शालिवाहन हिम शिखरतर्फ जाँदै थिए।
जाँदै गर्दा हुण देशको मध्य स्थित पर्वतमा सुन्दर पुरुषलाई देखे। हुण देशस्य मध्ये वै, हुण देशको मध्यमा गिरिस्तम पुरुषम शुभम, शुभ लक्षणले युक्त एक पुरुषलाई देखे। ददर्श बलवान राजा गौराङ्ग श्वेत वस्त्रकम, यी बलवान राजाले ददर्श देखे, के देखे त भन्दाखेरि गौराङ्ग वर्ण चाहिँ सुनौलो सुनौलो वर्णको छ, तर श्वेत वस्त्रकम सेतो कपडा लगाएको छ, कपाल पनि सेतो छ, तर मान्छे चाहिँ पहेँलो पहेँलो वर्णको छ र सेतो कपाल भए अनुसार वृद्ध भएको छैन, जवान नै छ। को भवान इति ताम प्राह, को भवान इति, को हो तपाईँ, ताम प्राह सोवाच मुदान्वित, यस प्रकार प्रश्न गरेको सुनेपछि त्यो व्यक्तिले बोल्यो, ईशा पुत्र चमाम विद्धि, म ईशा पुत्र हुँ, मलाई ईशा मसीह भनेर चिन्छन्। कुमारी गर्भ ससम्भवम, म कुमारीको गर्भबाट जन्मेको। ससम्भवम सुन्दा बडो असम्भव लाग्छ, तर म कुमारी पुत्र हुँ। अब तिनका लागि कुमारीको गर्भबाट जन्मिनु असम्भव थियो। हाम्रा त कर्णदेखि लिएर सारा चोरफटाहरू चाहिँ त्यतिखेर कुमारीकै गर्भबाट जन्मेका थिए। कर्ण पनि कुमारी पुत्र नै हुन् नि। जब विक्रमादित्यका नाति राजा शालिवाहन यो हिमालयको यात्रा गर्दै हुण प्रदेश पुगे पछाडि मध्य स्थानमा यो गिरिस्तम पुरुषम शुभम यस्तो पुरुषलाई भेटे। उसले के भन्यो त, ईशा पुत्र चमाम विद्धि, म चाहिँ ईशा पुत्र हुँ। त्यो के गर्न आएका यौँ, के गर्न आएको त ईशा पुत्र भनेर, ईश्वरको पुत्र हुँ त भन्यो। ईश्वरका पुत्र त सारा जगत नै ईश्वरकै सन्तान हुन् नि। भगवान कृष्णले भगवत गीतामा के भन्नुहुन्छ, सर्वलोकेषु, सबै लोकमा, सर्वयोनिषु कन्त्य, सम्पूर्ण योनिहरू, अहम बीज प्रदा पिता, म बीज प्रदायक पिता हुँ, जगत सबै ईश्वरकै सन्तान हुन्। तिमी ईशा पुत्र भन्नु पर्ने, त्यत्रो महान कार्य के हो भन्दा, म्लेच्छ धर्मस्य वक्तारम सत्यव्रत परायणम, म्लेच्छहरूलाई सत्य बोल्नुपर्छ, व्रतपरायण हुनुपर्छ, भगवान श्रीहरिको पूजा गर्नुपर्छ भनेर सिकाउन आएको हुँ म म्लेच्छहरूका लागि। किन म्लेच्छहरूका लागि कोही सिकाउने सन्त महात्मा भनन् त्यहाँ, त्यही भएर म सिकाउन भनेर आएको हुँ। इति श्रुत्वा नृप प्राह धर्मको भवतो मत, यति सुने पछाडि म्लेच्छ धर्मस्य वक्तारम, म्लेच्छहरूलाई धर्म सिकाउन आएको भने पछाडि त सत्य व्रत परायणम, तिनलाई सत्य व्रत परायण हुनुपर्छ भनेर सिकाउन आएको भन्दा त्यो राजालाई शालिवाहनलाई बडो आश्चर्य लाग्छ। धर्म त मलाई त एउटै थाहा थियो। इति श्रुत्वा नृप, जब राजाले यति कुरा सुने, प्राह धर्म को भवतो मत, तिमीले भनेको म्लेच्छहरूका लागि सिकाउनु धर्मको मत के हो त उसो भए भन्दा, श्रुत्वाच महाराज प्राप्ते सत्य तस्य संशय निर्मर्यादे म्लेच्छदेशो मसिहोम समागत। हे महाराज, यी म्लेच्छ वंशमा जो सत्यहीन एवं मर्यादा विहीन छन्, जसलाई सत्य तथ्यसँग मतलब छैन, जो मर्यादा विहीन छन्, निर्मर्यादे, तिनका लागि म मसिहा भएर आएको छु। म्लेच्छेषु स्थापितो धर्मो मया तच्छृणु भूपते, ईशालाई यी पनि तिनीहरूले चाहिँ सही ढङ्गले उच्चारण गर्न नजानेका कारण ती चाहिँ जिसस हुन्, ईशा मसिह नै। र म्लेच्छेषु स्थापितो धर्मो मया तच्छृणु भूपते मानसम निर्मलम कृत्वा मलम देह शुभाशयम, मैले जो म्लेच्छ धर्म स्थापना गरेको छु त्यस सम्बन्धमा बताउँदैछु। देहमा स्थित शुभाशुभ रूपी मलग्रस्त मनलाई, मनमा मलग्रस्त हुन्छ, काम क्रोध लोभ मोह मनबाट उत्पन्न हुन्छ, त्यसलाई निर्मल गरेर न्यायलाई अपनाएर निर्मल परमेश्वर भगवान श्रीहरिको ध्यान पूजा गर्नुपर्छ, यस्तो सिकाउन आएको हुँ। सिकायौ त यस्तो भन्दाखेरि, सिकाउन त सिकाइ, तर यही सिकाउन गएर मलाई के गरे त भन्दाखेरि, त्यतिखेरका तल्लोमुडियन तामसिकहरूले, तमगुणीहरूले, अहिले पनि ज्युसहरूले आफूलाई तल्लोमुडियन नै भन्छन्, बेबलोन नै भन्छन्, कि ती चाहिँ तामस वृत्तिका हुन्छन्। तिनले मलाई यस्तो मनलाई निर्मल गर्नुपर्छ, अनि शुभाशुभ शुद्धाशुद्धि सबै आचरण विचार गरेर सत्यवादी भएर मर्यादामा रहेर आदित्य नारायण भगवान श्रीहरिको पूजन गर्नुपर्छ भनेको लगेर झुन्ड्याए, लगेर क्रुसमा झुन्ड्याए, तत्पश्चात झुन्ड्याए, मृत्युदण्ड दे।
शालिवाहन मृत्युदण्ड दिए। अब यहाँ कसरी आयो भन्दा जसै मृत्युदण्ड दिए त समयमा मलाई झुन्ड्याउँदै थिए, काँटी ठोक्दै थिए, त्यसै समय भगवान श्रीहरिको कृपाले आधी बेरी आयो त्यहाँ। त्यस पछाडि त्यो झुन्ड्याउन आएकाहरू डराएर भागे, मेरा शिष्यहरू आएर मलाई त्यहाँबाट निकालेर भगाए। भागेर यहाँ आएर बसेको छु। र अहिले पनि काश्मीरमा होली टम भन्छन्। यो हामीले भनेको होइन, बीबीसीले पनि यस सम्बन्धमा एउटा डकुमेन्ट्री बनाएको छ कि वास्तविक जिजस क्राइस्टको अन्तिम समय उनले बिताएको समय काश्मीरमा छ र त्यहाँ अहिले पनि उनको एउटा समाधि छ। उनी अब आजकल प्रचार गर्नेले त उहाँ मर्नुभयो फेरि बाँच्नुभयो भन्छन्, तर जिजस क्राइस्ट आफैले यहाँ के भन्दैछन्, म मरेर बाँचे होइन, ती डराएर भागे, मलाई त्यहाँबाट उठाएर भगाएका हुन्, म फेरि मलाई त्यहाँ झुन्ड्याउलान् भन्ने डरले भागेर यहाँ आइपुगेको हुँ र यहाँ आएर बसेको हुँ। र त्यस पछाडि पुनः यहाँ पुनः आदमो नाम, ती आदम नाम गरेका र तिनकी पत्नी हव्यवती जो थिइन् तिनका सन्तानहरूको उद्धार गर्न भनेर आएको म। तर र जिजस क्राइस्टले पनि भनेका पनि छन् कि भन्न धेरै कुरो बाँकी छ, सबै कुरा सिकाएर आयो त भने सबै कुरो कहाँ सिकाउनु, यति मात्र सिकाएको थिएँ। कति मात्र, मानसम निर्मलम कृत्वा, मनलाई निर्मल गर्नुपर्छ है। मनमा त मल, काम, क्रोध, लोभ, मोह मनमा छ, यसलाई निर्मल गर्नुपर्छ। देह शुभा स्वयं, कि देहलाई शुभ राख्नुपर्छ, शरीर दिनै पछि नुहाउनुपर्छ, दिनै पछि स्नान आदि क्रियाबाट निवृत्त हुनुपर्छ र आदित्य सूर्यमण्डलमा स्थित 12 आदित्यको, भगवान विष्णुका 12 अंशहरूको पूजन गर्नुपर्छ। यति मात्र भनेको थिएँ। यही कुरो सुनेर नै तिनलाई सही नसक्नु भयो, मलाई झुन्ड्याइ नै हाले। सबै कुरा त भन्नै भएन। अनि त्यही बाइबलमै पनि पढ्न पाइन्छ कि जिजस क्राइस्टले अझ धेरै कुरा भन्न बाँकी छ, तर तिमीहरूले बुझ्दैनौ भनेर त भनेका छन्। बिचारा अरू कुरा बताउनै बाँकी थियो। त्यो अर्ध ज्ञान भयो भने भयङ्कर हुन्छ भन्ने अहिले देखिरहेछ। बिचारा आदि कुरो मात्र छ त्यहाँ। त्यही भएर यो सारा भयङ्कर सबै चाहिँ मचाइरहेछन्, उपद्रो उत्पात। र यस प्रकार के गर्नु, के सिकाउनु पर्ने थियो त तिमीले, अरू के सिकाउनु बाँकी रह्यो भन्दा नैगमम जपम आस्थाय जपेत निर्मलम परम न्यायेन सत्यवचसा मन शैक्येन मानवा। यस्ता कुरा सिकाउनु थियो। के सिकाउनु थियो भन्दा मलग्रस्त मनलाई निर्मल गरेर मनुष्य सत्य एवं न्यायलाई अपनाएर सावधान भएर निगमको जप गर्नु पर्थ्यो। नैगमम जपम आस्थाय, आगम र निगम भनेको वैदिक मन्त्रहरू जप गर्नुपर्छ। मन्त्रको जपपूर्वक सूर्य मण्डलमा स्थित परमेश्वर भगवानको ध्यान गर्नुपर्छ। यस्तो सिकाउँदै थिए। तर यो सबै सिकाउनै भएन। त्योभन्दा अगाडि नै भागेर आउनु पर्यो। र अब तिनै अहिले हाम्रा घर गाउँमा आएर हामीलाई बाइबल पढाउँदै हिँड्नेहरूलाई पनि जिजस क्राइस्टको बिचको 12 वर्ष कहाँ हरायो भन्ने थाहा छैन। 13 वर्षको उमेरबाट 26 वर्षको उमेर हुँदासम्म कहाँ थिए जिजस क्राइस्ट थाहा छैन। तर हाम्रा ऋषिमुनिहरूलाई थाहा छ। भविष्य पुराणमा स्पष्ट बताइएको छ, समुद्र लङ्घन गरेर समुद्र नागेर जगन्नाथपुरी हुँदै सारा तीर्थहरूको भ्रमण गर्दै हाम्रो यो नेपाल नगरी हुँदै अनि उहाँ माथि मान सरोवरसम्म पुगेर यहाँबाट जति ज्ञान प्राप्त गरे त्यो ज्ञान लिएर 13 वर्षसम्म यो स्थानहरू घुमेर तत्पश्चात फेरि मातृभूमिमा पुगेर त्यहाँ आफूले सिकेका गतिला कुरा प्रचार गर्न गएका विचार देखिसकेनन्। अहिले पनि करिब तामसिक अन्ध तामस गुणमा भएका व्यक्तिहरूले गतिला कुरा गरेर सुनाउनुहोस् त, देखिसहन्नन्, सुन्नै इच्छा गर्दैनन्। धर्मको विषयमा पनि सुन्न इच्छा गर्दैनन्। यस प्रकार ती सिकाउँदै तिनलाई झुन्ड्याएर भगाए, मार्न त भ्यानन्। तत्पश्चात उनी आएर जिजस र शालिवाहन बीच भएको प्रसङ्ग चर्चा
प्रतिसर्ग पर्वमा छ। हाल समाजमा इसाई मतलाई धर्मको रूपमा व्याख्या गरेर आफैमा छुट्टै धर्म होइन भन्ने कुरा त शास्त्रले यहाँ प्रमाणितै गरिसक्यो। तर धर्मको नाम दिएर धर्मका नाममा व्याख्या गरेर ककसका स्वार्थपूर्ति गर्नका लागि के चलेको छ त भन्दाखेरि व्यापार चलेको छ। आर्थिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा विभिन्न प्रलोभन देखाएर, प्रलोभनमा नटेर्नेहरूलाई डर देखाएर, धम्की देखाएर, त्रास देखाएर अनेक हिसाबले जबरजस्ती रूपमा सर्वसाधारणलाई, जनसाधारणलाई विधर्मीहरूको मानसिक दास बनाउँदैछन्। एक समय थियो अङ्ग्रेजहरूले यो भारत खण्डमा आएर दास बनाएका हुन् हतियारको बलमा, व्यापारको बलमा। तर अब जसैदेखि हतियार र व्यापारका बलमा दास बनाउन सकिन्न कसैलाई भने पछाडि कलियुग जति विस्तारित हुँदै जान्छ मानसिक रूपमा दास बनाउन भनेर लागि पर्छन्। अहिले हामीलाई मानसिक र आर्थिक रूपमा दास बनाउँदैछन्, दासत्वकरण स्वीकार गर्न बाध्य बनाउँदैछन्। एक थरी बिचारा नजानेर नबुझेर दासत्व स्वीकार गर्दैछन्, एक थरी अर्थ पिपासुहरू, अर्थका लागि आमा पनि बेच्ने विधर्मीहरू, ती अर्थ पिपासुहरू अर्थका लागि दासत्व स्वीकार गर्दैछन्। धन्धोकारीहरू, आमा बेचेर खानेहरू। धर्म कसरी पिता हुन्, धरती कसरी माता हुन्, यस सम्बन्धमा हामीले पूर्व सत्रहरूमा चर्चा गऱ्यौँ। जसले धरती र धर्म बेच्छन् ती अर्थ पिपासुहरूलाई वास्तवमा जीवित रहने पनि अधिकार छैन। भविष्य पुराणले भन्छ यदि वैदिक धर्म, वेद प्रतिकूल बाणीहरू कसैले आएर बोल्छ भने तिनको जिब्रो थुतिदिए पनि पुण्य हुन्छ भन्छ। त्यस्ताका जिब्रा थुतिदिए पुण्य हुन्छ। कानुन आफ्ना ठाउँमा छन्, कानुन त यहाँ कसले मान्छन् र हामीले मान्नु पर्यो? त्यस्ताका जिब्रा थुतिदिए पनि पाप लाग्दैन। तत्पश्चात अब शालिवान राजा र ईसा मसीहको कथा प्रसङ्ग पश्चात राजा भोज एवं मोहम्मदको प्रसङ्ग आउँछ। शालिवानको वंशमा 10 राजाहरू भए। 500 वर्षसम्म ती 10 राजाहरूले शासन गरे पछाडि तदनन्तर भूमण्डलमा धर्म मर्यादा बिस्तार लुप्त हुन लाग्यो शालिवानको वंशमा। अन्तिम 10औं राजा भए भोजराज। भोजराज पछाडि अब बिस्तार धर्म अझ निमेट हुन लाग्यो। मरुस्थलमा निवास गर्ने म्लेच्छहरूबाट गुप्त शुद्ध सच्चिदानन्द स्वरूपवाला गिरिजापति भगवान, त्रिपुरासुरका विनाशक, माया शक्तिका प्रवर्तक शिवका अनन्य भक्त थिए यी भोजराज। शिवको स्तुति गर्दै गर्दा एक समयको कुरा हो, विभिन्न राज्यहरू जित्दै, विभिन्न राज्यहरूलाई जित्दै आफ्नो राज्य बढाउँदै हिँडेका बेला शिवजीले प्रकट भएर यिनलाई भन्नुहुन्छ। भगवान शिवले भोजराजलाई के भन्नुहुन्छ त भन्दाखेरि बहुवात्र महामाई येषौ दग्धो मयापुर त्रिपुरो बलिदैत्येन प्रेषित पुनरागत। के भन्नुहुन्छ त भन्दाखेरि हे राजन, अब तिमी यहाँबाट अगाडि नजाऊ। किन नजाऊ त भन्दाखेरि यहाँ अब अगाडि त्रिपुरासुर बलिदैत्यको, बलिदैत्य न प्रेषित, बलिदैत्यले पठाएर त्रिपुरासुर चाहिँ बडो मायावी राक्षस जो त्रिपुरासुर थियो, जसलाई एक समय मैले त्यसका त्रिपुर नै हनन गरेको थिएँ, त्यो त्रिपुरासुर चाहिँ मोहम्मदका नाममा प्रकट भएको छ। दैत्यराज बलिद्वारा प्रेषित गरेर मबाट वरदान प्राप्त गरेको दैत्य समुदायलाई बढाउँदैछ त्यसले। अयोनिज, त्यसको नाम मुहम्मद अहिले भन्दा मुहम्मद, त्यसका र त्यसले अनार्यहरूको सङ्ख्या वृद्धि गर्दैछ। र तिनीहरू कस्ता छन् त भन्दाखेरि सैनिक केमा लिएर हिँड्छ भन्दा ऊँटमा, ओष्ट्रमा, ऊँटमाथि चढाएर सेना लिएर हिँड्छ। तिनै ऊँटको दुध खान्छ, ऊँटकै सवारी गर्छ, त्यही ऊँटको मासु पनि खान्छ। त्यस्ता सैन्य बल लिएर आक्रमण गर्दै हिँडेको छ। यसकारण यहाँबाट फर्क्यौ, हे राजन, अनार्य देशमा नआऊ। यस प्रकार भनेको पछाडि भगवान शिवजीको वचन सुनेर भोजराज सारा सेनासहित आफ्नो देशमा फिर्ता गए। अयोनिस बरो मत्त
प्राप्तवान दैत्यवर्धन महामद इति ख्यात पैशाचकृत तत्पर, एकदम पिशाच जस्तो छ, पिशाच। स्वयं भगवान शिवजीले भोजराजसँग बाहिक प्रान्तमा बलि दैत्यको प्रेरणाले त्रिपुरासुर जो मोहम्मदको नाममा आएको छ, अयोनी उत्पन्न यो दैत्य वंशको प्रवर्तक सधैँ पैशाच कर्ममा लिप्त छ। नागन्तव्यम त्वया भूप पैशाचे देश धूर्तके मत प्रसादेन भूपाल तब शुद्धि प्रजायते इति श्रुत्वा नृपश्चैव स्वदेशनान्तपुरागमत् महामदश्च तैसार्धम सिन्धुतिर भूपायौ। के भयो त भन्दाखेरि, हे राजन, यो धूर्त एवं पिशाच प्रदेशमा तिमी नबस भनेर भने पछाडि राजा आफ्नो देशमा फिर्ता हुन्छन्। यता शिष्य मण्डली सहित मुहम्मद सिन्धु तटमा आइपुग्यो, सिन्धु नदीको किनारमा आइपुग्यो। किनारमा आएर कुशल मायाजालको रचना गरी राजालाई के भन्छ त भन्दा, मामोच्छिष्टम सबुन्झिया धदा तत्पश्य भो नृप। के भन्छ त भन्दा, तत देव महाराजा मम दासत्वमा आगता, बडो गजबको माया रचना गर्यो। माया रचना गरेर के भन्छ, तत देव महाराजा, हे महाराज भोज, तिम्रा देव तत देव मम दासत्वमा आगता, मेरा दास मेरा सेवक हुन् तिम्रा राजा त। मामोचिष्ट, मेरो जुठो खाएर जीवित छन्। शिवजीका बारेमा यसो भन्छ। अनि जब राजा हे राजन, तिम्रा देव मेरा दास हुन्, मेरा उच्छिष्ट भोजन ग्रहण गर्छन् भनेर भ्रमपूर्वक माया जाल रचना गरेर देखायो। यस्तो देखे पछाडि राजा भोजराज त आश्चर्यमा परे, बडो आश्चर्यमा परेर त्यही म्लेच्छ धर्मको अनुयायी हुने बारेमा पो सोच्न लागे कि म पनि यही मोहम्मदको शिष्य हुनुपर्छ कि क्या हो भनेर सोच्न लागे। तश्रुत्वा कलिदासस्तु स्वादः महामदम माया ते निर्मिता धूर्त नृप मोहन हेतवे। जब कालिदास, राजपुरोहित कालिदासले यस प्रकार देख्नुभयो, बडो क्रुद्ध भएर मोहम्मदलाई भन्नुहुन्छ, माया जाल रचना गरेर राजालाई मोहित गर्न खोज्ने हे धूर्त, हे मूर्ख, म त जस्तो अधमाधमको वध गर्छु यति भनेर तलाई मार्दिन्छु भनेर इतियुक्त सद्विज श्रीमन अवाण जप तत्पर जवा 10 सहस्रम च तद्दास समजुव सब भस्म भूत्वा स मायावी म्लेच्छे देवत्वम आगतः। के गर्नुभयो त भन्दाखेरि, तत्पश्चाति ब्राह्मणले नवाण मन्त्रको 10,000 जप गरी त्यसको दशांश हवन गर्न लाग्नुभयो। त्यो हवनमा भस्म भई मोहम्मद म्लेच्छहरूको देवता बन्यो। पश्चात मोहम्मदका सबै शिष्यहरू अब भयभीत भएर भागाभाग गर्न लागे कि मोहम्मद त अब भस्म भइहाल्यो यज्ञ अग्निमा। यज्ञको अग्निमा परेर जब मोहम्मद भस्म भयो, त्यसका शिष्यहरू भयभीत भएर बाहिक देश गए आफ्नो गुरुको भस्मलाई, त्यो गुरुको जुन यज्ञमा तिनका गुरु मोहम्मद भस्म भए त्यहाँबाट त्यो भस्मलाई झिकेर एउटा कलशमा हालेर लिएर गए। र त्यो कहाँ लिएर गए त भन्दा मदहीनपुर नाम गरेको स्थानमा लिएर गए। मदहीनपुरम जातम तेकाम तीर्थ समम स्मृतम। त्यो जो भस्म छ, खरानी छ, त्यो खरानीलाई बोकेर मदहीनपुरमा लिएर गए र मदहीनपुरमा लगेर त्यसलाई जमिनमा गाडे लुकाउनलाई। र थाहा थियो यिनलाई कि भोजराज त के छन्, शिवजीका अनन्य भक्त छन्, त्यसकारण यसको माथि एउटा शिवलिङ्ग पनि राखिदियो भने तिनले हार उखाल्दैनन् भनेर मुनि त्यो मोहम्मदको भस्म गाडेर त्यसको माथि शिवलिङ्ग राखे। शिवलिङ्ग राखेर पूजन यजन गर्न लागे। र जुन चाहिँ त्यस पश्चात के भयो त, मदहीनपुरम जात तेकाम तीर्थ समम स्मृतम। ती धर्मका अनुयायी, मोहम्मदका अनुयायीहरूको लागि तीर्थपुरम, तीर्थको रूपमा चाहिँ मदहीनपुर चाहिँ प्रख्यात भयो मक्का मदिनाका नाममा। मक्का मदिना भन्ने स्थान जुन छ जहाँ मुसलमानहरू पुगेर, मोहम्मदका अनुयायीहरू पुगेर पूजा गर्छन्, त्यहाँ त्यही मोहम्मदको शरीर भस्म भए पछाडि जो खरानी बाँकी रह्यो, त्यो खरानीलाई लगेर गाडेर त्यसमाथि शिवलिङ्ग राखेर पूजा गर्न लागे। अलि पछाडि शिवलिङ्गको पूजा गर्दा ती चाहिँ हामी जस्तै जस्तै देखिन्छन् भनेर ढाकढोक छोपछाप पारेर अहिले यत्रो ठुलो के हो मात्र बाँकी छ। त्यसलाई के भन्ने अब, त्यसको नामै छैन। तर त्यो ठाउँको नाम चाहिँ पहिले मदहीनपुर थियो, जसलाई अहिले मदिना भनेर चिन्छन्।
रात्रौष देवरूपश्च बहुमाया विशारद पैशाचम देहमास्ताय भोजराजम हि शोब्रवीत आचार्य धर्महीन राजन सर्वधर्मोत्तम स्मृत। र त्यही दिन जुन दिन त्यसलाई भस्म गरेको थियो त्यही दिन रात्रिको समयमा त्यो देवरूप धारण गरेर मोहम्मद जो देवरूप धारण गरेको जो मोहम्मद थियो त्यो पिशाच रूपमा राजा भोजको अगाडि आएर भन्छ, हे राजन तिम्रो धर्म आर्च्य धर्मो हि, तिम्रो धर्म के छ त भन्दा वैदिक सनातन धर्म सबैभन्दा उत्तम छ राजन, सर्वधर्मोत्तम। तिनका गुरुले भनेको कुरो यो, जसको खरानी पूजा गर्न जान्छन् त्यो खरानीवाला गुरुले भनेको कुरो कि राजन सर्वधर्मोत्तम स्मृत, सबै धर्ममध्येबाट सबैभन्दा उत्तम भनेको वैदिक धर्म छ। ईशा आज्ञा करिष्यामि पैशाचम धर्म दारुणम, म त अब ईश्वरको आज्ञाले गर्दा यो दारुण धर्मको पैशाचम धर्म दारुणम यी पिशाचहरूलाई दारुण धर्मको प्रचार गर्दैछु। लिङ्ग छेदी के सिकाउँछु? लिङ्गको छेदन गर्न सिकाउँछु। बच्चा जन्मिँदै लिङ्गको टुप्पो काट्दैछन्। लिङ्ग छेदी सिकाइनम, शिखा काट्न सिकाउँछु, शिखा राख्दैनन्। स्मुधारी दूषक उच्च लापी, बहुत ठुला ठुला बोल्ने, बम गोला बारुद देख्नै नहुने, जहाँ पनि पड्काइहाल्ने, भत्काइहाल्ने, बिगारिहाल्ने। सर्वभक्षी, गाईको पनि भक्षण गर्ने, जे भेटो त्यही खाने। भविष्यति जनौम बिना कौलम च पशवस्तेषां भक्षा मतमम मुसले नैव संस्कार कुशैरिव भविष्यति। कुशको ठाउँमा मुसल राखेर संस्कार गर्ने भएका कारण तिनलाई चाहिँ मुसलमान भनेर चिन्छन् भनेर बताइएको छ। कि म त यस्तो इति पैसाच धर्मश्च भविष्यति मया कृता, मबाट भविष्यमा यस्तो प्रकारको पैसाच धर्म चल्नेछ। संस्कार गर्ने ठाउँमा किन तिनलाई मुसलमान भन्ने भन्दा मुसले नैव संस्कार, हरेक संस्कारमा मुसल चाहिन्छ तिनलाई। कुशैरिव भविष्यति, कुशको ठाउँमा क्या, जहाँ जहाँ हामी कुश राख्छौँ त्यहाँ त्यहाँ तिनलाई चाहिँ मुसल चाहिने भएर तिनलाई मुसलमान भनिन्छ भनेर यस प्रकार मुसलमानका सम्बन्धमा सर्वेश्वर भगवान श्रीहरिको इच्छाले हेर्नु संसारमा जति कार्य भयो वेदभन्दा बाहिर, वैदिक धर्मभन्दा बाहिर संसारमा केही कुराको अस्तित्व छैन। यसमा त कुनै शङ्का नै छैन कि भगवान श्रीहरिको इच्छा बिना, चाहे ती जिजस क्राइस्ट हुन् चाहे मोहम्मद हुन्, ती सबै आफैमा वेदको सर्वोच्चता बुझेका व्यक्तिहरू हुन्। तर तिनका नाम बेचेर खाने ढोङ्गी पाखण्डी अधर्मी विधर्मीहरूले सबै थोक विनाश गर्ने भयो। र यही भविष्य पुराणमा भोलिको प्रसङ्गमा आउँछ पनि कसरी ईसा मसीहको अर्थात् जिजस क्राइस्टको नाम बेचेर व्यापार गर्ने व्यापारीहरूलाई पनि कस प्रकार यी तलमुडीहरूले फेरि ती तामस बुद्धि तामस वृत्तिका व्यक्तिहरूले तिनको प्रयोग गर्छन् भन्ने। हामी तीबाट पीडित छौँ, ती पनि कुनै दिन कसैबाट पीडित हुन्छन्। तिनको भविष्य पनि बताइदिएको छ तिनको के हुनेवाला छ। अहिले तिनले हामीमाथि जसरी थिचोमिचो गर्दैछन्, अब हेर्नुहोस् हाम्रो दुर्भाग्य, कहाँ पञ्चगव्य कहाँ पञ्चामृत छोडेर के जाति मिसाएको रक्सीमा मस्त छन् नेताहरू। कहाँ पञ्चगव्य पञ्चामृत, त्यो पञ्चामृत गिलासभरि पाए पनि घुटुक्क निल्न हुन्थ्यो भने त्यति दिव्य अमृत, पञ्च अमृत 5 प्रकारका अमृतहरू हुन्छ, त्यो छोडेर बोका बाख्रालाई पनि हाल्न अयोग्य कुहिसकेको फल र अन्न किरा परिसकेको निचारेर त्यसमा पनि कुनै के जाति मिसाएको रे भन्न पनि नहुने कुरा। अनि त्यो घोड्काएर बडो ठुला ठालु पल्टेका छन्। अनि तीबाट शासित हुनु परेका छ, तिनले शासन गरेका छन्। शासनकै सम्बन्धमा चर्चा गर्दै जाँदा भविष्य पुराणमै प्रसङ्ग आउँछ, जब राज शासन राजाहरूको शासन सकिँदै जान्छ बिस्तार, म्लेच्छहरूको देशबाट शूद्रहरूको शासन सुरु हुन्छ। शूद्रहरूको शासन सुरु हुन्छ किनभने हातमा पाखुरा बल भएका तिनै हुन्छन्, मजदुरी आदि गर्नेहरू, तिनको शासन सुरु हुन्छ। तिनको शासन तिनलाई खेलाएर तिनलाई चाहिँ नचाएर स्त्रीहरूको शासन सुरु हुन्छ। तत्पश्चात
के मजदुर वर्गको पहिला शासन आउँछ? करिब करिब कम्युनिस्टहरूले उठाएको शासन पद्धति, चाहेको शासन पद्धति मजदुरहरूको, शूद्रहरूको शासन पद्धति हो। तत्पश्चात तिनको दिमाग भुटेर स्त्रीहरूको शासन आउँछ, जो भारतमा त अलि अगाडि नै भोगेको, हामी चाहिँ भर्खर भोग्दैछौँ। तत्पश्चात वैश्यहरूको शासन आउँछ कि जोसँग पैसा छ उसैले शासन गर्छन्, अरूले गर्न सक्दैनन्। तत्पश्चात के हुन्छ? जसका हात पाखुरा बल्छन् तिनीहरूले शासन गर्छन्। र यी चाहिँ सबै कलिको प्रभाव बढ्दै गएको छ भन्ने बुझ्नुपर्छ, जान्नुपर्छ। जो राजाहरूको सम्बन्धमा चर्चा गर्दा अन्य अध्यायहरूमा चर्चा गर्छौँ। तत्पश्चात भोजराजको स्वर्गारोहण पश्चात तिनको वंशमा 7 राजाहरू भए। ती सबै अल्प आयु, मन्दबुद्धि एवं अल्प तेजस्वी भएर 300 वर्षमा 7 पुस्ता निमेट भयो। कहाँ 100 200 वर्ष राज्य गर्ने राजाको वंशमा अब जसै यी विभिन्न विधर्मीहरूको कलिको प्रभाव बढ्न लाग्यो, त्यो प्रभाव बढ्दै जाँदा के भयो त भन्दा बिस्तार राजाहरू अल्प आयु, मन्दबुद्धि एवं अल्प तेजका हुन लागे र छिटो छिटो मर्न लागे। तिनको राज्यकालमा पृथ्वीमा साना साना अनेक राजाहरू बढ्न लागे। वीरसिंह नाम गरेका 7औं राजाको वंशमा 3 राजाहरू भए, जो 200 वर्षभित्र सबै मरे। 10औं जो गङ्गा सिंह नाम गरेका राजा भएका थिए, तिनले कल्पक्षेत्रमा धर्मपूर्वक आफ्नो राज्य चलाए। अन्तर्वेदीमा कन्याकुब्जमा राजा जयचन्द्रको शासन थियो। अनि तोरम वंशमा उत्पन्न अनङ्गपाल इन्द्रप्रस्थका राजा भए। यस प्रकार गाउँ एवं राष्ट्र अब सानसाना जनपदहरू हुन लागे, यो 22-24 राज्य जस्तै। किन दाजुभाइमा श्री सम्पत्तिका लागि काटाकाट मारामार हुन लाग्यो। जो सती विधान, सती प्रथा थियो, स्वतः आफ्नो इच्छाले स्वेच्छाले सती जाने नियम थियो। कि जसरी हामीले सबै राज्यहरूका देख्न सक्छौँ, दशरथ मरे तर 4वटै रानी त यहीँ थिए, दशरथसँग कोही गएनन् नि। त्यस्तै गरी जति पनि राजाहरूको सबैको सती चाहिँ स्वेच्छाले जाने गर्थे। उदाहरणका लागि अर्को जो पाण्डुको मृत्यु पश्चात कुन्ती र महाद्री दुईटाको कम्पिटिसन चलेको थियो। राजा को चाहिँ सती जाने भनेर। कि पहिले त कुन्तीले म ज्येष्ठ भएका कारण म जान पाउनुपर्छ भनेर भनिन्। तत्पश्चात माद्रीले के भन्छन्? तपाईँ ज्येष्ठ भएकै कारण तपाईँ बस्नुपर्छ, किनभने म कान्छी, मेरो बुद्धि पनि त्यति धेरै छैन। म रहीँ भने मैले नकुल र सहदेवलाई जति नै प्रेम युधिष्ठिर, भीम र अर्जुनलाई नगर्न सक्छु। यसकारण तपाईले त मेरा पुत्रलाई आफ्ना पुत्रबाट अलिकता पनि भिन्न मान्नुहुन्न, हजुरबाट त्यस्तो भेदभाव हुँदैन, यसकारण म सती जान्छु भनेर सती गइन्। तर तत्पश्चात जब यी राजाहरू बिस्तार अधर्मी हुन लागे, राज्य सत्ताको खिचातानीमा यदि राजा मरिसके ती रानी बाँकी नै रहिन् भने राज्य शासन तिनले गर्छन् कि भन्ने डरले जबरजस्ती तिनलाई पनि सती पठाउन थाले। किन ती रहिराखिन् भने त राजमाता भनेर तिनलाई ढोगिराख्नु पर्यो, सम्मान गरिराख्नु पर्यो। बरु तिनलाई नै जबरजस्ती सती पठाइदियो भने आफ्नो पालो आउने भयो। यस प्रकार कलिका प्रभावका कारण, म्लेच्छहरूका प्रभावका कारण सुरु भएको यो प्रथालाई जबरजस्ती लगेर अहिले हाम्रो धर्ममाथि जोड दिएछ। वेदमा भनेको छ अरे, कहाँ भनेको छ देखाओ न त भन्दा छैन। मुखल त जे भन्दै नि हो, यसो भनेको छ अरे भनौँ। अब पढेका लेखेका कोही छैनन्, आएर मनुस्मृतिमा यसो भनेको छ अरे नि भनेर भन्दियो भने हामी ट्याक्क पत्याइदिइहाल्छौँ मनुस्मृतिमा भनेको छ अरे भनेर। पल्टाएर पढ्ने दुःख गर्ने त कसले गर्ने? फेसबुक युट्युबहरू जतिखेर पनि हेर्नलाई किताब पो हो त, त्यो त बुढेसकाल लागेर आँखा देख्न छोडेपछि हेर्नुपर्छ भनेर राख्नुपर्छ, ताकि आँखा नदेख्ने भएपछि बुझिँदा नि बुझिँदैन, देखिँदा नि देखिँदैन, पढ्नु नि पर्दैन। र यस प्रकार सती प्रथालाई पनि संस्थागत गर्दै ल हेर्नुहोस् त, आज लगेर जबरजस्ती सती प्रथा हामीसँग जोडेर हामीले गर्दा भएको यी त सब यी वेदवादीहरूले, सब यी वैदिक सनातनीहरूले, सब यी हिन्दूहरूले गर्दा भएको। जबकि अहिले पनि पतिको मृत्यु पश्चात को पत्नी त्यस्ती होलिन् जो मलाई पनि सँगै लानुस् भनेर रुन्नन्। छोडिदिने हो भने आज पनि आम फाल्न जान्छन् अग्निमा। त्यो प्रेम बस कोही त्यतिखेर जान्थ्यो भने त्यसलाई ल्याएर अहिले जबरजस्ती हाम्रो धर्मसँग जोडिदिने त।
भलै अहिले त्यस्तो तपस्या, त्यस्तो सत्यता, त्यस्तो धर्म, त्यस्तो मर्यादा नभएका कारण आगोले पोल्न लागेपछि भाग्छन् होला, त्यो आफ्नो ठाउँमा छ। तर छोडिदिने हो भने करिब करिब जान्छन्। धेरै ठाउँमा देखेका छौँ, मलाई छाडेर कहाँ जानुभयो, मलाई पनि सँगै लानुहोस् भन्दै भुइँमा हात पिटी पिटी, शिरले भुइँमा पिटी पिटिकन रुन्छन्। भने पछाडि छोडिदियो भने त जान्छन् पनि होला। तर बिस्तार यसलाई लगेर जबरजस्ती धर्मसँग जोडिदिन त मिलेन। यो त कसरी सुरु भएको थियो भन्दा जब अनेक गाउँ एवं राष्ट्रहरू साना साना जनपदमा विभाजित हुन लागे, शक्तिका लागि बडो चलखेल हुन लाग्यो। तत्पश्चात विशेषतः वैश्यहरूमा र क्षेत्रीयहरूमा, वैश्यहरूमा सम्पत्तिका लागि, क्षेत्रीयहरूमा राज्यका लागि, राज सिंहासनका लागि, शक्तिका लागि सती पठाउन लागि कि धेरै पत्नीहरू हुन्थे। कुनै एउटी आमा बसिराखिन् भने तिनले आफ्ना सन्तानलाई अलि विशेष फेभर गर्लिन्, हाम्रो पालो नआउला, राजमाता भनेर तिनलाई ढोग्नु पर्यो, ढोग्न छाड्यो भने फेरि जनताले विद्रोह गर्लान्। यस्तो विचार गरेर जबरजस्ती स्त्रीहरूलाई सती पठाउने प्रचलन पनि सुरु भयो। अग्निवंशको विस्तार